हेलो नमस्ते। आज मैले एउटा डेली कन्भर्सेसन बेस्ड अन एभ्रीडे सिचुएसन जुन हामीले दिनदिनै प्रयोग गरिरहनु पर्छ त्यस्तो कन्भर्सेसन्सहरू लिएर आएको छु। ओके, नाउ लेट्स सी। In the first slide, you can see here people. What are they doing? Can you guess? They are at the cinema. They are at the cinema uh, watching movie. Yeah, watching a movie. And in the second picture, sorry, they are playing, what is it, this sport? Basketball. They are playing basketball. And today's conversations are based on these two pictures. That's why I presented the picture in the first slide. Now, let's see the conversation. At the cinema. यो कन्भर्सेसनको उद्देश्य छ शब्दहरू सिकाउने अनि भन्ने कसरी कस्ता शब्द प्रयोग हुन्छन् यसको उद्देश्य चाहिँ त्यसमा पर्छ। फेरि जस्तै हामी कुनै क्राउडेड एरियामा पुग्यौं, यो सिट खाली हो कि होइन भनेर सोध्नु पर्छ, अथवा अलि पर सर्न सक्नुहुन्थ्यो कि अलि पर सर्नुहुन्छ कि, अथवा कहिलेकाहीँ चाहिँ अर्को सिटमा बस्दिनु भए हुन्थ्यो पनि भन्नुपर्छ है। यी हाम्रो डेली लाइफमा प्रयोग गरिरहनु पर्ने सेन्टेन्सहरू पर्दछ। त्यसकारण यो एट द सिनेमा भन्ने कन्भर्सेसनबाट डायलगबाट के सिकिन्छ एकपल्ट हेरौँ। राम, excuse me, is this seat taken? Look here. Is this seat taken? बसमा पनि यसै गरी भन्न सकिन्छ। Is this seat taken? यो सिट कसैले कोही बस्नु भएको कसैको सिट हो यो भनेर सोधेको। Rita, no, it isn't. No, it isn't. No, it isn't. होइन भनेर रिताले भन्यो। अब रामले भन्यो, would you mind moving over one? Okay, sorry. Would you mind moving over one so my friend and I can sit together? Look, form of request. Would you mind plus ing. Would you mind passing the newspaper? भने जस्तै, would you mind opening the door? भने जस्तै यो माइन्ड पछाडि आइएनजी आउँछ। ओके, रिक्वेस्ट गरेको हो, यो एकदम पोलाइट रिक्वेस्ट हो। के गर्न लाग्दैछ रामले भने त्यो रितालाई एक सिट पर बस्दिन मेरो साथीसँग म बस्छु भन्न खोज्दैछ। उनले रिक्वेस्टको लागि चाहिँ would you mind moving over one so my friend and I can sit together? एक सिट परतिर बस्दिन, हजुरले माइन्ड गर्नुहुन्न होला नि। विलिङ हो यो खासमा भनेर उसले रिक्वेस्ट गर्यो। न माइन्ड गर्दिन।
Not at all. Not at all. कति पनि. Not at all means कति पनि. No, not at all. कति पनि होइन. कति पनि गर्दिन. Thanks a lot. धेरै धन्यवाद. Okay. Now, let's see again. Ram. Excuse me. Is this seat taken? Rita. No, it isn't. Ram. Would you mind moving over one so my friend and I can sit together? No, not at all. Thanks a lot. Okay. योबाट तपाईले के सिक्नुभयो? यो प्रयोग गर्नु पर्यो. यति सिकेपछि सबैतिर लाग्छ नि त. Is this seat taken भन्न त जहाँ पनि लाग्यो नि. हो? अनि कसैलाई अर्को सिटमा बस्दिनु भयो हुन्थ्यो भनेर गाडीमै भन्दा पनि जहाँ पनि काम हुने भो. Would you mind moving over one भन्नु पर्यो. Would you mind moving over one so my friend and I can sit together? तपाईले would you mind moving over one मात्र भन्नुभयो भने why? किन? My friend and I want to sit together. म र मेरो साथी सँगै बस्न चाहन्छौं. यसरी ब्रेक पनि हुन सक्छ. कस्तो भने Excuse me, is this seat taken? No, it isn't. Would you mind moving over one? Why? भन्यो रिताले भने My friend and I want to sit together. म र मेरो साथी सँगै बस्न चाहन्छौं. No, not at all. It's okay. Okay. Thanks a lot. In this way. Now, let's see second one. Sports. Sport को कुरा. Favorite sport को कुरा. Kajol and Krishna. They are friends. यी फ्रेन्ड्स हुन् भन्ने चाहिँ भाषाबाट चिनिन्छ. या hey, say यस्तो कुराहरू साथीलाई र सानो मान्छेलाई मात्र भनिन्छ. Say, what's your favorite sport? तिम्रो मनपर्ने स्पोर्ट कुन हो? बताऊ. Say, what's your favorite sport? अब यहाँ हेर्नु. यो के हो यो? लवज हो. एउटा बोल्ने तरिका हो यो. यसले न्याचुरल जस्तो बनाउँछ इंग्लिशलाई. It's hard to say. It's hard to say. I like cricket a lot. But I guess I like basketball better. भाषा बुझ्नुहोस्. अब कोहीलाई त एक दुईवटा बढी नै स्पोर्टहरु मन परेको हुन्छ. त्यसबेला ठिक्क यो चाहिँ स्पोर्ट भन्छु भनेर त बनाएको हुँदैन. एक दुईवटा तीनवटा स्पोर्टहरु गर्छ उसले. भने अब एकैचोटी साथीले सोध्यो. Say, what's your favorite sport? तिम्रो फेभरेट स्पोर्ट के हो? अब उ तयारी नभएको कुन भनु भएको अवस्था. यस्तो बेला it's hard to say. यो भन्न गाह्रो छ. भने पनि भयो नि. It's hard to say. यो त भन्न अलिक गाह्रो नै पर्छ. I like cricket a lot. म क्रिकेट धेरै मन पराउँछु. फेरि त्यति भनिसक्दा उले सम्झ्यो. बास्केटबल पो धेरै मन पर्छ त मलाई त. अझै बढी मन पर्ने चाहिँ बास्केटबल हो है. तर यस्तै हुन्छ डेली कन्भर्सेसनमा चाहिँ है.
अब यो मान्छेले कृष्णले भन्यो एक त ऊ कुन भनौँ भन्नुभयो पहिला इट्स हार्ड टु से गर्छ नि त्यही नै हो आई लाइक क्रिकेट अलट म क्रिकेट धेरै मन पराउँछु बट आई गेस आई लाइक बास्केटबल बेटर तर मेरो विचारमा आई गेस मिन्स आई थिङ्क आई लाइक बास्केटबल बेटर त्योभन्दा नि बढी चाहिँ फेरि बास्केटबल मन पराउँछु म क्रिकेट धेरै मन पराउँछु तर मलाई लाग्छ कि म बास्केटबल त्योभन्दा अझ बढी मन पराउँछु यो दुईटा सेन्टेन्सहरूको कुरा यो हो है काजुल डु यु प्ले मच बास्केटबल तिमी धेरै खेल्छौ बास्केटबल मच भन्ने वर्ड यसरी पनि युज हुन्छ ओके यसरी पनि युज हुँदो रहेछ भन्दै सिक्दै जाने त हो नि कृष्ण यस क्वाइट अ लट एकदमै बढी हाउ अबाउट अ गेम सम टाइम खेल्ने हो कि बास्केटबल एकछिन अब काजल सरी आइ एम स्ट्रिक्टली अ स्पेक्टेटर स्पेक्टेटर भनेको दर्शक हो स्पेक्टेटर भनेको दर्शक ऑडियन्स भनेको श्रोता भयो अनि स्पेक्टेटर भनेको चाहिँ दर्शक भयो सरी आई एम स्ट्रिक्टली अ स्पेक्टेटर फुटबल बास्केटबल क्रिकेट टेनिस आई वाच देम ऑल म ती सबै हेर्छु म स्पेक्टेटर हो स्पेक्टेटर ओके यहाँबाट शब्दहरू सिक्नुपर्छ तपाईँ गेम चाहिँ खेल्नुहुन्न भने तपाईँ स्ट्रिक्टली अ स्पेक्टेटर हो ओके नाउ लेट्स सी अगेन काजल से व्हाट्स योर फेभरेट स्पोर्ट कृष्ण it's hard to say I like cricket a lot but I guess I like basketball better Kajal do you play much basketball yes quite a lot how about a game sometime Kajal sorry I'm strictly a spectator football basketball cricket tennis I watch all of them that means I watch them all okay म ती सबै हेर्छु म स्ट्रिक्टली अ स्पेक्टेटर एक दर्शक हुँ म गेमहरू हेर्छु इन्जोय गर्छु बट आई डोन्ट प्ले आई लभ वाचिङ गेम्स आई नेभर मिस वाचिङ गेम्स आई एम स्ट्रिक्टली अ spectator I don't play but I watch all games like football basketball cricket tennis all but I don't play that's why Kajol is saying sorry okay sorry I'm strictly a spectator football basketball cricket tennis I watch them all Kajol is responding to Krishna okay now let's see again once is not enough हेर्दा मात्र सजिलो हो यो जानियो भने त एकदमै राम्रो भइहाल्यो नि है जान्नै हुनुपर्छ सार्नुपर्छ excuse me is this seat taken no it isn't would you mind moving over one so my friend and I can sit together no not at all
Thanks a lot. Second, say, what's your favorite sport? It's hard to say. I like cricket a lot, but I guess I like basketball better. Do you play much basketball? Yes, quite a lot. How about a game sometime? Sorry, I'm strictly a spectator. Football, basketball, cricket, tennis, I watch them all. Okay, in this way, the short conversation, two dialogues, also finished. I hope you learned something from these two dialogues, and I will come with another video next day, I think. Thanks for watching this video. Please don't forget to subscribe, share it to your friends, like, dislike, and comment. Thank you.